अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु प्रवक्ता डाक्टर विकास देवकोटा मेरो साथमा दिनेश श्रेष्ठ हुनुहुन्छ उहाँले साङ्केतिक भाषामा यसको उल्था गरिराख्नु भएको छ पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या आजसम्म तीस हजार सात सय तेइस भएको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या उनसहत्तरी पुगेको छ गत चौबिस घण्टामा थप दुई हजार पाँच सय अन्ठाउन्नवटा पिसिआर विधिबाट र एक हजार सात सय एकानब्बेवटा आरडिटी विधिबाट परीक्षणहरू भएका छन् हामीले फागुनको मसान्तसम्म पिसिआर विधिबाट चार सय छेपन्न गरेका थियौँ परीक्षण भने चैत्र मशान्तसम्म आइपुग्दा पाँच हजार एक सय चौरासी पुगेको थियो र वैशाख मसान्तसम्म आइपुग्दा एक्काइस हजार तीन सय चालिस पुगेको थियो र जेठमा यसको गति बढाएर हाल तीस हजार सात सय तेइस पुगेको छ त्यसै गरी आरडिटी विधिबाट चैत्र मशान्तसम्म तीन हजार तीन सय एक्काइस र वैशाख मसान्तसम्म साठी हजार तीन सय उन्नाइस पुगेकोमा आजसम्म सम्म हजार पाँच सय साठी भएको छ आरडिटीको विभिन्न प्रदेशबाट प्राप्त जानकारीहरू आएका छन् प्रदेश, आए छन। प्रदेश नम्बर एकमा नौ, नौ, नौ हजार दुई सय सत्र प्रदेश नम्बर दुईमा छ हजार बाइस बागमती प्रदेशमा एघार हजार नौ सय तेइस त्यसै गरी गण्डकी प्रदेशमा छ हजार नौ सय बत्तीस प्रदेश नम्बर पाँचमा नौ हजार एक सय बत्तीस कर्णाली प्रदेशमा सात हजार पाँच सय असी र सुदूरपश्चिम प्रदेशमा अठार हजार सात सय चौन्न गरी कुल उन्सत्तरी हजार पाँच सय साठी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आज बिस हजार नब्बेजना भएको छ जसमध्ये प्रदेश नम्बर एकमा एक हजार एक सय अस्सी प्रदेश नम्बर दुईमा मा हजार असी बागमती प्रदेशमा दुई सय पचासी गण्डकी प्रदेशमा तिन सय त्रियानब्बे प्रदेश नम्बर पाँचमा बाह्र हजार आठ सय पन्ध्र र कर्णाली प्रदेशमा सात सय सात त्यसै गरी सुदूरपश्चिम प्रदेशमा एक हजार छ सय तिस गरी कुल बिस हजार नब्बेजना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा बसेका व्यक्तिहरूको संख्या चार सय बाह्र रहेको छ काठमाडौँ उपत्यकाभित्र छब्बिस र उपत्यका बाहिर तीन सय छयासीजना आइसोलेसनमा रहनुभएको छ प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा सत्ताइसजना प्रदेश नम्बर दुईमा एक सय तेत्तिसजना बागमती प्रदेशमा सत्तरीजना त्यसै गरी गण्डकी प्रदेशमा एकजना प्रदेश नम्बर पाँचमा एक सय सत्तरी जना र सुदूरपश्चिम प्रदेशमा जना गरी कुल चार सय बाह्रजना रहनुभएको छ कल सेन्टरको बारेमा अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर एघार तेत्तिस र एघार पन्ध्र जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्नो स्वास्थ्यको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ यसरी कलहरू आउने क्रममा गत चौबिस घण्टामा एक हजार आठ सय अन्ठानब्बेवटा कलहरू हामीलाई प्राप्त भएका छन् जसको सम्बोधन हाम्रा स्वास्थ्य कर्मीहरू मार्फत भइरहेको छ कोविड नाइन्टिनको विशेष वेब पेज कोविड नाइन्टिन डट एमओएचपी डट एचएनपी र मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वास्थ्यको बारेमा फारम भरेर त्यसको विवरण भर्ने व्यक्तिहरूको संख्या बयालिस मा हजार एक सय सडसठी छ जसमध्ये गत चौबिस घण्टामा मात्र तिन हजार उनान्सौजनाले उक्त फारम भर्नुभएको छ जसमध्ये तेइसजना सम्भावित रहनु भएको छ र कुल सम्भावित संक्रमित जो रेड जोनमा पर्नु भएको छ उहाँहरूको संख्या चार सय पाँच पुगेको छ यहाँहरूलाई हाम्रो इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कार्य भइ नै रहेको छ सेल्फ एसेसमेन्टको कुरा गर्दा चैत्र मसान्तसम्म पन्ध्र हजार सत्तरी जनाले र वैशाख मसान्तसम्म पैतिस हजार सात सय तेइसजनाले यो फारम भर्नुभएको थियो भने आजसम्म बयालिस हजार बढी पुग्नु भएको छ त्यसै गरी रेड जोनमा चैत मसान्तसम्म दुई सय छजना र वैशाख मसान्तसम्म तिन सय चौन्नजना भएको थियो र आजको दिनसम्म चार सय पाँचजना हुनुहुन्छ आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा लुम्बिनी हेल्थ केयर प्राइभेट लिमिटेडले पिपी एक सय थान पन्जा दस हजार थान सर्जिकल मास्क दस हजार थान र एन नाइन्टी फाइभ मास्क एक हजार थान सहयोग स्वरूप सामग्री हस्तान्तरण गरेको छ त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले पनि एन नाइन्टी फाइभ मास्क सय थान थर्मल गन दसवटा पीपी सेट पचास थान र सर्जिकल मास्क दुई हजार थान हस्तान्तरण गरेको छ सिन्धुपाल्चोक निवासी सुत्केरी महिलाको कोभिड नाइन्टिन पोजिटिभ हुँदा मृत्यु भएको थप कन्ट्याक्ट ट्रेसिङ उहाँको कन्ट्याक्टमा रहेका व्यक्तिहरूको भई नै रहेको छ यसै क्रममा डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिन र सेन्ट्रल डिपार्टमेन्ट अफ पब्लिक हेल्थ टिचिङ हस्पिटलद्वारा आज एक सय सत्तरी जनाको तह नमूना संकलन भइरहेको छ र अन्य स्थानमा पनि यो सम्बन्धी कन्ट्याक्ट ट्रेसिङ र स्वाबहरू नमूना संकलन भइरहेको छ संक्रमित बारेमा विवरण दिन चाहन्छु आज जिल्लामा छ्यालिसजना पुरुषहरू र एकजना महिला गरी कुल सडचालिसजना पोजिटिभ कोभिड नाइन्टिन पोजिटिभ पहिचान भएको छ यो भेरी अस्पतालको प्रयोगशालामा परीक्षण गर्दा पोजिटिभ पाइएको हो त्यसै गरी मोरङ विराटनगर स्थित प्रादेशिक प्रयोगशालामा मोरङका एकजना पुरुष त्यसै गरी भैरवको प्रयोगशालामा गुल्मीका एकचालिस वर्षीय पुरुष त्यसै गरी धुलीखेल अस्पतालको प्रयोगशालामा धनुषाका एकजना रौतहटका एकजना दाङका एकजना र धादिङका एकजना गरी जम्मा चारजना पुरुषहरू थप कोभिड नाइन्टिन पोजिटिभ देखिनु भएको छ उहाँहरू सबै अठार वर्षदेखि छ्यालिस वर्ष उमेर समूहका हुनुहुन्छ पोजिटिभ देखिएका सबै व्यक्तिहरूको स्थायी ठेगाना र उहाँहरूको हालको ठेगाना अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम हाम्रो स्वास्थ्य सेवा विभाग इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट भइरहेको छ यसरी कुल संक्रमितको संख्या तीन सय सन्ताउन्न पुगेको छ जसमध्ये पुरुष दुई सय अन्ठानब्बेजना र महिला उन्सट्ठीजना हुनुहुन्छ हालसम्म छत्तीसजना निको भएर घर फर्किनु भएको जानकारी हामीलाई प्राप्त भएको छ यसरी कुल संक्रमित व्यक्तिहरूको स्थायी ठेगाना रहेको जिल्लाको संख्या एकतीस पुगेको छ सो अनुसार प्रदेश नम्बर एकमा चालिस प्रदेश नम्बर दुईमा एक सय बत्तीस बागमती प्रदेशमा अठार एक मृत्युसहित गण्डकी प्रदेशमा तीन प्रदेश नम्बर पाँचमा एक सय उन्सठ उन्साठी एक मृत्युसहित र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी कुल तीन सय सन्ताउन्नजना हालसम्म संक्रमित हुनुहुन्छ संक्रमितको सङ्ख्या हेर्दा फागुन मसान्तसम्म एकजना चैत मसान्तसम्म बाह्रजना वैशाख मसान्तसम्म दुई सय उन्नाइसजना रहनु भएकोमा हालसम्म तीन सय सन्ताउन्नजना हुनुहुन्छ विभिन्न माध्यमबाट समाचारहरू पनि लिइरहेका छौँ उक्त समाचारहरू उक्त जिज्ञासाहरूलाई क्रमशः सम्बोधन गर्दै पनि जानेछौँ र हामीले आफ्नो अडियो क्लिपहरू पठाउनु होला जसबाट हामीले अलिकति भए पनि प्रत्यक्ष रूपमा यहाँहरूको जिज्ञासाको प्रश्नको जवाफ दिन सकौँ भन्ने कुरा राखेका थियौँ अनुसार आज हामीलाई दुईवटा दुईवटा अडियो क्लिपहरू प्राप्त भएका छन् सो अडियो क्लिपको म जवाफ सोियो क्लिप गर्नेछु हेलो हजुर नमस्कार म मिआर सङ्कल्प कोरोना भाइरस कोविड नाइन्टिनबाट संक्रमित गर्भवती महिलाबाट <coughs> जन्मने बच्चामा यो भाइरस सर्छ कि सर्दैन धन्यवाद नमस्कार मेरो नाम गणेश बोहरा गाउँपालिका वडा नम्बर चार बझाङ मेरो प्रसन्न के छ भने यो कोरोना भाइरसबाट जुन

सो सम्बन्धमा अहिलेसम्म कोविड नाइन्टिनको संक्रमण गर्भमा रहेको भ्रूणमा र सुत्केरी हुँदा नवजात शिशुमा सरेको पुष्टि भइसकेको छैन त्यसै गरी गर्भमा रहेको भ्रूणसँगको तरल पदार्थ र आमाको दूधको नमूनामा पनि कोविड नाइन्टिन भाइरस देखा परेको छैन तर पनि आमाले आफ्नो शिशुलाई स्तनपान गराउँदा आफ्नो शिशुको हेरचाह गर्दा संक्रमित महिलाले विभिन्न सुरक्षाका उपायहरू भने पर्छ स्तनपान गराउने बेलामा नाक मुख राम्ररी छोपिने गरी मास्कको प्रयोग गर्नुपर्छ बच्चाको अनुहारमा जथाभावी छुने गर्नु हुँदैन बच्चा छुनु अघि र छोइसकेपछि साबुन पानीले मिचीमिची बीस सेकेन्ड भन्दा बढी राम्रोसँग हात धुनुपर्छ आफू बसेको ठाउँ र त्यसको वरिपरि सधैँ सफा राख्नुपर्छ बच्चा तथा आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ दोस्रो प्रश्न कोविड नाइन्टिनको कारण मृत्यु भएका व्यक्तिहरूको कसरी सबको व्यवस्थापन गर्न सकिन्छ भन्ने जिज्ञासा त्यो आशयको जिज्ञासा थियो त्यसको बारेमा हामीले प्रष्ट निर्देशिका कार्यविधि बनाइसकेका छौँ जो हाम्रो वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुन्छ कोविड नाइन्टिनको मृत्यु भएको सबलाई जथाभावी सद्गत गर्नु हुँदैन सब राखिने एम्बुलेन्सका सब वाहनका चालक तथा कर्मचारीहरू आफन्तहरू त्यहाँ रहनुहुने व्यक्तिहरूले व्यक्तिगत सुरक्षा सामग्री पीपीई को प्रयोग गर्नु अनिवार्य छ सबलाई सकेसम्म कम चलाउनु पर्छ सबको डिइन्फेक्सन गर्न जरुरी भने छैन सबलाई सकेसम्म छिटो दाह संस्कार गर्नुपर्छ सबको व्यवस्थापनमा साठी वर्ष उमेरका माथिका र दीर्घरोगीहरू सबको नजिक जानु हुँदैन आफ्नो नित्य कर्म आफ्नो परम्परा अनुसारका कार्यहरू गर्न सक्नुहुन्छ तर सबलाई नछोइकन यो कार्यहरू गर्नुपर्ने हुन्छ सब हेर्नको निम्ति एक मिटरभन्दा बढीको दूरीबाट थोरै सङ्ख्यामा हेर्न सक्नुहुन्छ यो लगायतका सब व्यवस्थापनसँग जोडिएका अन्य सहितको हामीले कार्यविधि जारी गरिसकेका छौँ सो हाम्रो वेब पेजहरू वेबसाइटमा छ सो पनि हेरिदिनुहोला यति भन्दै आजको यो अपडेट म यही अन्त्य गर्छु नमस्कार